हामी चाहिँ यहाँ गुम्बाबाट है यसरी फर्केर जाँदैछु है अटोमा। 1 2 3 4 5 6 जना छ हामी एउटा अटोमा है। यसरी जाँदैछु हामी के अरे म्यानेज गरेर। हामी दुईटा गर्नु आँटेको थिएँ एक्चुअली अटो है, तर के अरे सबैले भने एउटामै जाउँ हौ एडजस्ट गरेर। अहिले कहाँ हो भन्नु थाल्यो कि त्यो भएर नि। र फाइनली हामी होटल पनि आइसक्यो हो। र यो चाहिँ साउथ इन्डियन खानाहरू पाउँछ यहाँ चाहिँ है, एकदमै मिठो हुन्छ। र यसरी खाना खाइसकेर चाहिँ हामी मेट्रोमा जानुपर्छ है, के अरे मल जानुको लागि चाहिँ। त्यही भएर चाहिँ हामी मेट्रोमा जाँदैछौँ। के टिप रहेछ त मामा चलाउने? राम्रो चलाउँदा के हो? र हामी आइपुगिसक्यौँ है मल। र मलमा अब चाहिँ हामी के गर्नेछौँ सबै देखाउनेछु है तपाईँहरूलाई। के छ मामा भन्नु केही छ? ठिकै होइन, त्यति नै गरमले साह्रो परिसक्यो। अब गरम चाहिँ यतिले यसरी बैठ चेकिङ बनाएर चाहिँ अङ्कल मजा आउँदैछ? ल ल रिल्याक्स गर्नुहोस् ल। अङ्कललाई त उता नै पारे त। र हामी चाहिँ मसाज सकेर चाहिँ एकछिन है भित्र गएर कपडा सपडा हेरौँ हो भनेर गएको थिएँ कि साथीभाइ। यो पेन्ट भन्नु कि हाफ पेन्ट भन्नु कि, तर प्राइस चाहिँ हेर्दाखेरि चाहिँ 1000 दिन उँभोको छ हो यसको चाहिँ। तर हाम्रो गाउँमा क्या बर्खामा हलीले लाउने पेन जस्तै देखिने हो साथीभाइ। अब चाहिँ हाम्रो काम सकियो है। अब चाहिँ हामी रुम तरफ जाँदैछु। लगभग 3 साढे 3 भइसकेको छ है दिउँसो। एकदमै थाकिसक्यो। अब चाहिँ हामी रुम तरफ गएको है साथीभाइ है। र फाइनली हामी चाहिँ आइपुगिसक्यो है। हाम्रो मेट्रो स्टेसनदेखि चाहिँ ज्यादा टाढो छैन रुम पनि है। यति भन्दै तपाईँहरू सबैजनाबाट बिदा लिन चाहन्छु। फेरि नेक्स्ट ब्लगमा। बाई बाई, लभ यु अल।